नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। झापाको बिर्तामोड 2 स्थित चारपानीमा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोसले आफ्नो 28औं स्थापना दिवसको अवसर पारेर हाफ म्याराथन प्रतियोगिता गर्ने जनाएको छ। यही चैत 21 गते मुख्य कार्यालय स्थापना दिवसको अवसरमा 21.09 किलोमिटर दूरीको खुल्ला हाफ म्याराथन गर्न लागि संस्थाको सभा हलमा शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। झापा जिल्ला खेलकुद विकास समितिको समन्वयमा संस्थाको अतिरिक्त क्रियाकलाप उपसमितिले म्याराथन प्रतियोगिता आयोजना गरेको संस्थाका निर्देशक लक्ष्मण खतिवडाले जानकारी दिए। आर्थिक, शैक्षिक, स्वास्थ्यसँग खेलकुदलाई पनि प्रोत्साहन गर्ने उद्देश्यले संस्थाले म्याराथन आयोजना गर्न लागेको उनले बताए। प्रतियोगितामा महिला र पुरुषको अलग अलग विधा हुनेछ। प्रतियोगितामा प्रथम हुनेलाई नगद 51,000, दोस्रोलाई नगद 31,000 र तेस्रो हुनेलाई नगद 21,000 रुपैयाँ प्रदान गरिने जनाइएको छ। त्यस्तै चौथोदेखि 10औंसम्म हुनेलाई नगद 5,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगितामा 18 वर्षभन्दा माथिका खेलाडीहरूले सहभागिता जनाउन पाउने झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं संयोजक प्रशान्त भण्डारीले जानकारी दिए। त्यस्तै चैत 21 गते नै संस्थाले नगद डिपोजिट मेसिनको पनि शुभारम्भ गर्ने संस्थाका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद निरौलाले जानकारी दिए। त्यस्तै ज्येष्ठ नागरिक स्वास्थ्य हेरचाह कार्यक्रमको शुभारम्भ पनि गरिने उनले बताए। यसैबीच स्थापना दिवसको अवसरमा संस्थाको स्थापना कालदेखि हालसम्म भएका प्रगति तथा अन्य जानकारीमूलक सन्देश भएका फोटोहरूको प्रदर्शनी समेत राखिने जनाइएको छ। नेपालकै सबैभन्दा ठूलो, उत्कृष्ट र नमुना सहकारीको रूपमा पहिचान बनाएको संस्थामा हाल 80वटा सेवा केन्द्रमा 1,60,634 जना शेयर सदस्य छन्। संस्थाको शेयर पुँजी 1,64,33,00,000, जगेडा कोष 1,11,21,00,000, अन्य कोष 44,71,00,000, बचत 10,66,07,00,000, लगानीमा गरिरहेको ऋण 12,00,00,000, भौतिक सम्पत्ति 51,70,00,000 र बाह्य ऋण 1,05,00,000 रहेको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 मा रहेको जनजागृति मावि चौरीको अभिभावक भेला सम्पन्न भएको छ। नयाँ विद्यालय व्यवस्थापन समिति चयन गर्ने गरी अभिभावक भेला सम्पन्न भएको हो। अभिभावक भेलालाई सम्बोधन गर्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले महिलाले काम गर्न सक्दैनन् भन्ने सोचलाई चिरफार गर्दै नगर विकासमा अघि बढिरहेको बताइन्। शैक्षिक क्षेत्रको विकासका लागि नमुना काम गरेर देखाउने हाम्रो प्रतिबद्धता छ उनले भनिन्। शैक्षिक विकास पनि विकासको एक महत्त्वपूर्ण पाटो भएको हुँदा नमुना शिक्षाका लागि आवश्यक पर्ने सबै सूचाङ्कहरू क्रमशः रूपमा पूरा गर्दै जाने प्रतिबद्धता व्यक्त गरिन्। सकारात्मक सोच सहित सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न लाग्नुपर्ने लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्टले बताइन्। विद्यालय देशको कर्णधार जन्माउने ठाउँ भएको हुँदा राजनीति भन्दा बढी विद्यालयका हितमा काम गर्ने व्यक्ति व्यवस्थापन समितिमा आउन उनले आग्रह गरिन्। शैक्षिक सुधार आफ्ना बालबालिकाको उज्जवल भविष्यका लागि शिक्षकसँग अभिभावकहरूको पनि उत्तिकै दायित्व हुन्छ। हप्ताको एक दिन भए पनि विद्यालयमा गएर आफ्ना बालबालिकाको अवस्था बुझ्न आग्रह गरिन्। कार्यक्रममा लम्कीचुहा शिक्षा शाखा प्रमुख गौरीकान्त न्युपाने, साबिक बलिया गाविस अध्यक्ष तथा विद्यालयका पूर्व अध्यक्ष बखत विष्ट, पूर्व अध्यक्षहरू रणसिंह विक, हरिप्रसाद खनाल, धनबहादुर तिरुवा लगायत अतिथिहरूले कार्यक्रममा मन्तव्य राखेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्माले मुलुकको अर्थतन्त्र डामाडोल अवस्थामा रहेका कारण उद्योगी व्यवसायहरू ठूलो सङ्कटमा परेको बताएका छन्। उनले देशमा राजनीतिक अस्थिरताका कारण व्यावसायिक स्थिरता कायम हुन नसकेको बताए। गुल्मीको धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गुल्मी उद्योग वाणिज्य संघले रेसुङ्गा पोखरीमा आयोजना गरेको संघको 13औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष शर्माले उक्त कुरा बताएका हुन्। उनले बैंक तथा वित्तीय संस्थाको ज्यादतीका कारण व्यवसाय र सर्वसाधारण विक्षिप्त अवस्थामा रहेको बताए। देशमा देखिएको राजनीतिक संकटका कारण अबको बाटो के हो र कता जाने हो भन्ने विषयमा सबैलाई अन्योन्यता उत्पन्न गराएको बताएका छन्। साधारण सभामा गुल्मी उद्योग वाणिज्य संघले संघमा आबद्ध पूर्व ज्येष्ठ पदाधिकारी एवं सदस्यहरूलाई सम्मान गर्नुका साथै U19 नेपाली क्रिकेट टोलीलाई विश्वकपमा पुर्याउने गुल्मी छत्रकोट गाउँपालिका 5 मानकोटका अर्जुन कुमारलाई पनि सम्मान गरेको गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वरी प्रसाद पौडेलले बताए। सरकारले अवलम्बन गरेको अवैज्ञानिक नीतिका कारण यातायात व्यवसाय धराशयी भएको गुनासो सरकारवालाले गरेका छन्। बाँकेको कुहरपुरमा आयोजित कार्यक्रममा राष्ट्रिय यातायात व्यवसाय महासंघका अध्यक्ष डोलनाथ खनालले व्यवसाय गरेर राज्यलाई कर तिरे पनि दोस्रो दर्जाको नागरिकको व्यवहार भएको गुनासो गरेका हुन्। राज्यको गलत नीतिका कारण व्यवसाय नै पलायन हुने अवस्था आएको अध्यक्ष खनालको भनाइ थियो। कार्यक्रममा मध्यपश्चिम जनसेवा यातायातका अध्यक्ष विश्वराज खनालले ई रिक्सा र अटो दर्तामा समस्या देखिएको गुनासो गरे। कार्यक्रममा व्यवसायीहरूले राजनीतिक दलका नेताले पनि व्यवसायीसँग एउटा कुरा गर्ने र नीति निर्माण तहमा पुगेपछि अर्को काम गर्दा पनि समस्या भएको बताए। कार्यक्रममा 1 वर्षसम्म कुनै दुर्घटना नगराउने 12 अटो व्यवसायीलाई सम्मान समेत गरिएको थियो।
चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमीको अवसर पारेर मारवाडी युवा मञ्च बिर्ता मोडले चैत 16 गते मेरो श्रीराम बाइक तथा कार र्यालीको आयोजना गर्ने भएको छ। हिन्दू धर्मको उत्थान गर्ने तथा पछिल्लो पुस्ताको पश्चिमी सभ्यतातिर गइरहेको संस्कारलाई निरुत्साहित गर्ने उद्देश्यले रामनवमीको अवसर पारेर मारवाडी युवा मञ्चले मेरो श्रीराम बाइक तथा कार र्याली गर्ने जनाएको छ। ताण्डव झाँकी सहित बिर्ता मोडको बालाजी मन्दिरबाट सुरु हुने यो र्याली मुक्ति चोक हुँदै सुमन पेट्रोल पम्पसम्म, त्यस पश्चात पुनः मुक्ति चोक बिर्ता बजार चारपानी हुँदै बालाजी मन्दिरमा पुगेर समापन हुने मारवाडी सेवा समिति बिर्ता मोडका सचिव दीपक मित्तलले जानकारी दिए। भगवान रामको जन्मोत्सवलाई भव्य र सभ्य बनाउन अघिल्लो वर्षदेखि मञ्चले र्यालीको आयोजना गर्दै आएको कार्यक्रमका संयोजक विशाल गोयलले बताए। बाइक तथा कार र्यालीमा 500 बढी सवारी साधन सामेल हुने मञ्चका अध्यक्ष टेकेन्द्र गोयलले बताए। उनका अनुसार 16 गते दिउँसो 3 बजे भेला भएर 4 बजेदेखि र्याली गरिनेछ। र्यालीमा मारवाडी सेवा समिति, मारवाडी युवा मञ्च, अग्रसन भवन, मारवाडी महिला मञ्च, बालाजी मन्दिर व्यवस्थापन समिति, छठ युवा फ्रन्ट बिर्ता मोड, कृष्ण प्रणामी युवा परिषद लगायतका सङ्घ संस्थाको सहभागिता रहने मञ्चका सचिव जीवन वंशले बताए। महोत्तरी नेपाली कांग्रेसले संगठन सुदृढीकरणका लागि महोत्तरीमा नेपाली कांग्रेसको सहयात्रा जनजनको लागि पदयात्रा अभियान सुरु गरेको छ। नेपाली कांग्रेसका महोत्तरी सभापति नागेश्वर यादवको नेतृत्वमा 50 जना नेताहरू जिल्लाको 15 स्थानीय तहको 132 गाउँटोल जाने योजना सहित खैरमाराबाट पदयात्रा सुरु गरेको हो। संगठन सुदृढीकरणका लागि शनिबारदेखि सुरु भएको पदयात्रा 15 दिनसम्म चल्ने सभापति यादवले बताए। खैरमारामा पदयात्रीहरूलाई पार्टीका नेता कार्यकर्ताहरूले फूलमाला लगाएर बिदाई गरेका छन्। नेपाली कांग्रेसका नेता बजरंग नेपालीले पार्टीका नेता कार्यकर्तामा ऊर्जा बढाउन, समन्वय सहकार्य गरी नेता कार्यकर्ता तथा जनताबीच सम्बन्ध सुधार्न पदयात्रा सुरु गरेको बताए। जिल्लाको 15 स्थानीय तहमा पुग्ने मार्ग र दिन निर्धारण गरी चैत 11 गतेदेखि सुरु भएको पदयात्रा 25 गते जलेश्वर पुगेर टुङ्गिनेछ। फरक फरक ठाउँका नेताहरूको 15 दिनसम्म सँगैको बसाइले पार्टीभित्रको द्वन्द्व समेत अन्त्य हुनेछ। यात्राले एकले अर्कालाई नजिकबाट बुझ्ने र पार्टीको गतिविधि बढाउन सहयोग पुग्नेछ। महोत्तरीबाट सुरु भएको पदयात्रा मध्य प्रदेशको 8वटै जिल्लामा सुरु गरी कांग्रेसको गाउँ तहको संगठन सक्रिय बनाउने यादवले बताए। तरुण दल काभ्रेले सुजन लामाको सभापतित्वमा नयाँ कार्य समिति चयन गरेको छ। शनिबार भएको भेलाले लामालाई अध्यक्ष चयन गरेको छ। त्यस्तै सचेत दुलाल र विजेन रञ्जित उपसभापति, सुजन तिमल सिनार स्मारिका तामाङ सचिव, राजेश जिम्बा, देवसिंह लामा, सन्दीप आचार्य चयन भएका छन्। विमल लामा सहसचिव तथा रामशरण पराजुली कोषाध्यक्ष एवं शेरबहादुर वाइबा कोषाध्यक्ष चयन भएका छन्। यसअघि भेलाको उद्घाटन गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले अर्थतन्त्रलाई माथि उकास्नका लागि पार्टी र तरुण दलले पनि भूमिका खेल्नुपर्ने बताइन्। तरुण दलका पूर्व सभापति एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाले पछिल्लो समयमा नयाँ पुस्ताका युवाहरूले नयाँ पार्टीहरूमा भोट हालेर गरेको गल्तीबाट पाठ सिकेर आफ्नो पार्टीमा नै फर्काउने परिस्थिति निर्माण गर्न आग्रह गरे। नेपाल तरुण दलका केन्द्रीय सभापति विद्वान गुरुङले निर्वाचनका बेला पार्टीका उम्मेदवारलाई भोट नहालेर अन्तै भोट हालेर गरेको अन्तर्घाती नेता तथा कार्यकर्तालाई पार्टीभित्र बस्न छुट नहुने बताए। कार्यक्रममा नेपाली कांग्रेसका जिल्ला सभापति एवं बागमती प्रदेश सभा सदस्य तीर्थ लामाले नेपाल तरुण दलको विधान अनुसार संगठन विस्तार गर्दै पार्टीको नीति र योजनालाई कार्यान्वयन गर्नका लागि दृढ भएर लाग्न आग्रह गरे। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य लक्ष्मी खतिवडा, रामहरि खतिवडा, बहादुर सिंह तामाङ, पूर्व केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, क्षेत्रीय सभापति दिनेश लामा, चन्द्र लामा लगायतले आफ्नो धारणा राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सञ्चालन गरिरहेको पार्टी सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रासरुट अन्तर्गतमा कार्यक्रमहरू कोशी प्रदेशमा पनि सञ्चालन भइरहेका छन्। यही चैत 5 गतेदेखि सुरु भएको मिसन ग्रासरुट अभियान अन्तर्गत कोशी प्रदेशको सोलुखुम्बुमा कार्यक्रम आयोजना गरियो। मिसन ग्रासरुट अन्तर्गत सोलुखुम्बुमा आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथि एमाले स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज राजेन्द्र प्रसाद गौतमले पार्टीमा सदस्य बढेको बढै भए पनि स्कुलिङ कमजोर रहेको भन्दै पार्टीको स्कुलिङबाट प्रशिक्षण बढाउनु पर्नेमा जोड दिए। प्रमुख अतिथि गौतमले पार्टीको महाधिवेशनबाट पारित नीति सिद्धान्त कार्यदिशा पार्टीको तलदेखि माथिसम्म नीतिगत फैसलाबाट प्रशिक्षित गर्नु अभियानको मुख्य लक्ष्य भएको बताए। एमाले सोलुखुम्बुका अध्यक्ष डुफु कुमार वास्तोलाको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमालेका प्रदेश अध्यक्ष तुलसी न्युपाने, सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारी, केन्द्रीय सदस्य परशुराम अधिकारी, ओखलढुङ्गाका अभियन्ता घनश्याम खतिवडा लगायतले बोलेका थिए भने कोशी प्रदेशको उदयपुर, खोटाङ, ओखलढुङ्गामा अभियान सम्पन्न भइसकेको र केही जिल्लामा सञ्चालन हुने पनि जानकारी दिएको छ। नेपाल उद्योग वाणिज्य संघको वस्तुगत तर्फको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी घोषणा गरेका राजकुमार कार्की राजुलाई झापाका वस्तुगत संघले समर्थन गरेको छ। कार्कीलाई वस्तुगत तर्फको केन्द्रीय सदस्यका लागि नेपाल कुचो संघले अघि सारेको हो भने झापाका वस्तुगत संघले समर्थन गरेका हुन्। कार्कीलाई नेपाल अलैँची व्यवसायी महासंघ, नेपाल भेनियर उत्पादन संघ, नेपाल सुपारी प्रशोधन तथा निर्यात संघ, नेपाल अदुवा उत्पादन तथा व्यवसायी संघ लगायतका वस्तुगत संघको साझा उम्मेदवारको रूपमा अघि सार्दै समर्थन गरेका हुन्। शनिबार बिर्तामोडमा नेपाल अलैँची व्यवसायी
महासंघले पत्रकार सम्मेलन गरेर कार्कीलाई समर्थन गरेको जनाएको हो। अलैँची, चिया, भेनियर, अदुवा, सुपारी लगायतका कृषिजन्य वस्तुको व्यापारमा आउने समस्या समाधान तथा आम उद्योगी व्यवसायीको पीर मर्का र पीडा बुझ्ने तथा उनीहरूको पक्षमा निर्णय गर्न सक्ने नेतृत्व महासंघमा आवश्यक रहेको ठहर गर्दै कार्कीलाई अघि सारिएको नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराईले जानकारी दिए। उनले कार्कीलाई जिताउनका लागि सबैसँग आग्रह समेत गरे। झापाका वस्तुगत संघहरूको समर्थनले आफूलाई जितका लागि थप बलियो आधार भएको उम्मेदवार कार्कीले बताए। कार्की महासंघका निवर्तमान अध्यक्ष तथा नेपाल कुचो संघका केन्द्रीय अध्यक्ष हुन्। महासंघको यही चैत 28, 29 र 30 गते 57औं वार्षिक साधारण सभा तथा अधिवेशन हुँदैछ। कार्यक्रममा सुपारीका अध्यक्ष देवी प्रसाद खतिवडा, भेनियरका अध्यक्ष दीपक पाण्डे, महासंघका उपाध्यक्ष सुभाष भट्टराई, महासचिव नारायण चिमरिया लगायतले कार्कीलाई मतदान गर्न आग्रह गरेका थिए। दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 12औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गण्डकी प्रदेशका सदस्य अशोक कुमार श्रेष्ठले गर्दै शुद्ध पिउने पानीको अभावका कारण देशमा अल्पायुमै मानिसले ज्यान गुमाउन बाध्य भएको बताए। शुद्ध पिउने पानीलाई थप व्यवस्थापन गराउन केन्द्रीय, प्रदेश र स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका निर्वाह हुन जरुरी रहेको बताए। गुडादीको शुद्ध पिउने पानीको मात्रा कम भएपछि मादी नदीबाट लिफ्टिङ प्रविधिबाट पर्याप्त मात्रामा खानेपानी उपलब्ध गराउन सफल हुनु दमौलीवासीका लागि खुसीको विषय भएको बताए। यसैगरी संविधान सभा सदस्य रामचन्द्र पोखरेलले दमौली खानेपानी उपभोक्ता समितिले स्थानीयवासीलाई स्वच्छ सफा पिउने पानीलाई थप व्यवस्थित बनाउन तदारुकताका साथ लाग्न सबै पक्षको साथ र सहयोग अनिवार्य भएको बताए। नेकपा समाजवादीका जिल्ला अध्यक्ष श्रीराम कार्की, राप्रपाका हरिशचन्द्र वाग्ले, नेकपा माओवादी केन्द्रका रामचन्द्र सापकोटा, जिल्ला खानेपानी सरसफाई डिभिजनका राजेन्द्र प्रसाद न्युपाने, उपभोक्ता मध्येबाट ब्रह्मदत्त तिमल सिन्हा, महिला उपभोक्ताहरूको तर्फबाट कमला वाग्ले, सम्पूर्ण टोलहरूको तर्फबाट सत्यवती टोलका नेत्र बहादुर बस्नेत लगायतका वक्ताहरूले आफ्नो धारणा राखेका थिए। धरान उपमहानगरपालिका 16 वडा नम्बर समितिले आफ्ना वडावासीलाई लक्षित गरी आँखा शिविरको आयोजना गरेको छ। विगतमा वडावासीलाई लक्षित गरी विभिन्न प्रकारका स्वास्थ्य शिविर राख्दै आएको वडाले यसपटक भने आँखामा समस्या भएकाहरूलाई लक्षित गरी स्वास्थ्य शिविरको आयोजना गरेको हो। धरान उपमहानगरपालिका वडा नम्बर 16 ले वडावासीलाई लक्षित गरी वडा कार्यालय परिसरमै आँखा शिविरको आयोजना गरेको हो। इटहरी आँखा अस्पतालसँग समन्वय गरेर आयोजना गरेको शिविरमा 200 जना पुरुष र 127 जना महिला गरी 327 जना सर्वसाधारणले लाभ लिएका थिए। शिविरमा विभिन्न प्रकारका समस्या देखिए इटहरी आँखा अस्पतालका चिकित्सक डाक्टर प्रदीप कुमार सिंहले जानकारी दिए। वडावासीको आँखाको समस्यालाई मध्यनजर गरी उनीहरूलाई सहज रूपमा उपचार गराउन इटहरी आँखा अस्पतालको सहयोगमा वडा नम्बर 16 समितिले आँखा शिविर राखेको नेत्रज्योति संघ कोशी प्रदेश सचिव जयप्रसाद निरोलाले बताए। उनले सर्वसुलभ ढङ्गबाट सर्वसाधारणलाई सेवा प्रदान गरिएको बताए। एसबीआर कला केन्द्रको ब्यानरमा निर्माण गरिएको बैरागी नामकको म्युजिक भिडियो शुक्रबार डोल्पामा प्रिमियर शो गरिएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाका प्रमुख जनचन्द्र रोकाको प्रमुख आतिथ्यमा त्रिपुरा कोटमा भिडियोको प्रिमियर शो गरिएको हो। जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत पर्ने चु गाउँमा छायाङ्कन गरिएको भिडियोले प्रिमियरमै जनप्रतिनिधि तथा स्थानीयवासीको प्रशंसा बटुलेको छ। देशका ग्रामीण भेगमा बेप्ता महिला हिंसाको विषयलाई लिएर निर्माण गरिएको भिडियोमा सुर्बिना कार्की, वसन्त सार्की, एन्जिला पन्ती लगायतको कलाकारको अभिनय रहेको छ। भिडियो हेर्दै नगर प्रमुख रोकायाले अत्यन्तै मार्मिक तथा समाज रूपान्तरणका लागि सन्देशमूलक भिडियो निर्माण गरिएको प्रतिक्रिया दिएका छन्। निर्माण पक्षसँग सम्बन्धित सम्पूर्ण कलाकार टिमलाई बधाई दिँदै नगरपालिकाबाट हुन सक्ने आर्थिक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उद्घाटन समारोहमा नगर प्रमुख रोकाया सहित नगरपालिका निर्मित प्रमुख प्रशासकीय अधिकृत भीमबहादुर थापा, वडाध्यक्ष, कार्यपालिका सदस्य, सञ्चारकर्मी सहित स्थानीयको उपस्थिति रहेको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि अभियान चलाउने तथा बजार क्षेत्रमा हुन थालेको अनियमित पार्किङलाई व्यवस्थित गर्ने जनाएको छ। भर्खरै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको कार्यकाल सम्हालेका ट्राफिक प्रमुख प्रवीण जोशीले दुर्घटना नियन्त्रणमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै जनचेतना कार्यक्रम गर्ने तथा अस्तव्यस्त सवारी साधन पार्किङलाई व्यवस्थित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अव्यवस्थित सवारी साधन पार्किङका कारण दुर्घटनाको जोखिमका साथै बजारको सौन्दर्य नै बिग्रिएको भन्दै उनले पार्किङ व्यवस्थित गर्ने प्रतिबद्धता जनाएका हुन्। साँघुरो सडकमा सवारी साधन यत्रतत्र पार्किङ गरेर राख्दा बजारमा आवागमन र दुर्घटनाको जोखिम बढ्ने हुँदा त्यसलाई मध्यनजर गरेर पार्किङ व्यवस्थापन गर्ने काम झापा ट्राफिकले अघि बढाएको पनि उनले बताए। झापाका मुख्य भिट्टा मोड, दमक, काकडभिट्टा, सुरुङ्गा लगायतका बजारमा पार्किङ अभावले सवारी आवागमनमा असर पर्ने तथा शहरको सौन्दर्य नै बिग्रने भएका कारण जिल्ला मातहतका ट्राफिक पोस्ट मार्फत विभिन्न सकारात्मक काम गरिने पनि उनले सञ्चारकर्मी समक्ष जानकारी गराए।
सामुदायिक मेलमिलाप समाज नेपाल र मेलमिलाप परिषदको आयोजनामा नेपालगञ्जमा मेलमिलाप सम्बन्धी 8 दिने तालिम सुरु भएको छ। स्थानीय सरकार सबलीकरणको सहयोग, उच्च अदालत तुलसीपुर, नेपालगञ्ज इजलास मेलमिलाप समितिको समन्वयमा भएको तालिम उद्घाटनमा बोल्दै सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडाले छिटो न्याय दिन मेलमिलाप महत्त्वपूर्ण कडी हुने बताए। उनले मेलमिलापले समाजलाई गतिशील बनाउने बताउँदै समाजको सृजनात्मक रूपान्तरणका लागि मेलमिलाप गतिलो सूत्र भएको उल्लेख गरे। उच्च अदालत तुलसीपुर नेपालगञ्जका वरिष्ठतम न्यायाधीश डाक्टर रत्नबहादुर बाजगनको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक मेलमिलाप समाज नेपालका अध्यक्ष शोभा बस्नेतले मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गरी उनीहरू मार्फत समस्या समाधानका लागि योग्य बनाउने कार्यक्रमको उद्देश्य रहेको बताइन्। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका 27 जना मेलमिलापकर्ताले सो तालिम लिएको न्यायाधीश वामदेव गेवालीले जानकारी दिए। कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागरटोल स्थित चन्द्रघण्टा दुर्गा मन्दिरको आयोजनामा सुरु गरिएको श्रीमद् देवी भागवत नवाह महायज्ञको अवसरमा तैलीहवा बजारमा कलश यात्रा सम्पन्न गरिएको छ। दुर्गा मन्दिर परिसरबाट सुरु गरिएको कलश यात्राले भवानी भिक्षु चोकमा बाणगंगा नदीको रामघाटबाट ल्याइएको जल भरेर महायज्ञमा ल्याइएका थिए। कलश यात्रामा तैलीहवा क्षेत्रका महिला पुरुष भक्तजनहरू गाजा बाजाका साथ नगर परिक्रमा गरेका थिए। सो अवसरमा दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुषमा शर्मा, महायज्ञ मूल आयोजक समितिका संयोजक माधव प्रसाद शर्मा, अर्थ समितिका संयोजक माधव घिमिरे, आयोजक समितिका संयोजक सुरेन्द्र राज लम्साल लगायतले महायज्ञलाई भव्यताका साथ सम्पन्न गर्न सदरमुकाम तैलीहवा क्षेत्रका उद्योगी, व्यवसायी, राजनैतिक दलका नेता, कर्मचारी लगायत सबै क्षेत्रका अगुवाहरूसँग समन्वय अघि बढाएका छन्। महायज्ञमा आचार्य विष्णु गेवालीको मुखारबिन्दबाट वाचन गरिनेछ। कार्यक्रम सम्पन्न गर्नका लागि करिब 15 लाख रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको र हालसम्म 12 लाख रुपैयाँ संकलन भइसकेको महायज्ञ मूल समितिका अर्थ संयोजक माधव प्रसाद घिमिरेले बताए। पर्वतको जलजला गाउँपालिकामा माटो जाँच शिविर सञ्चालन गरिएको छ। गण्डकी प्रदेश ऊर्जा तथा जलस्रोत मन्त्रालयको आयोजनामा गाउँपालिकाका सबै वडाको माटो जाँच गरिएको छ। स्थानीय स्तरको माटो जाँच अभियान अन्तर्गत गाउँपालिकाको कृषि शाखाको समन्वय तथा ज्ञान केन्द्र पर्वतको सहकार्यमा 30 वटा माटोको नमुना परीक्षण गरिएको हो। पछिल्लो समय वस्तुभाव पालन कम हुँदा कम्पोस्ट मलको कम प्रयोग हुने र रासायनिक मलको प्रयोग दर बढी हुँदा माटोको उत्पादन क्षमतामा ह्रास आएको प्राविधिकहरूले बताएका छन्। ज्ञान केन्द्रका सूचना अधिकारी विश्वास काफ्लेले माटोमा बालीको खाद्य तत्त्व कमी भएकाले धेरै सुधार ल्याउन आवश्यक रहेको बताए। शिविरमा ल्याइएका 3 नमुनामा 10 वटामा अम्लीयपन बढी, 4 नमुनामा क्षारीय तत्त्व बढी, यसैगरी 15 नमुना माटो तटस्थ भेटिएको छ। त्यसैगरी 19 वटा माटोमा नाइट्रोजन बढी भेटिएको छ भने 8 वटामा तटस्थ रहेको हो। 2 वटा नमुना माटोमा नाइट्रोजनको कमी देखिएको हो। शिविरपछि गाउँपालिकाको माटोको अवस्थाको प्रतिवेदन गाउँपालिकाको कार्यालयलाई उपलब्ध गराएर माटोमा सुधार ल्याउने कार्यक्रम ल्याउन तथा मल खाद प्रयोग बढाउन, रासायनिक मल प्रयोग दर घटाउन र कृषि चुनको प्रयोग दर बढाउन सिफारिस गरिएको ज्ञान केन्द्र पर्वतले जनाएको छ। महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविलासको गएको राति सम्पन्न मतपरिणाम अनुसार जसपा निकट समाजवादी विद्यार्थी युनियनको प्यानल विजयी भएका छन्। सभापतिमा विद्यार्थी युनियनका उम्मेद्वार रजित कुमार यादवले 423 मत ल्याएर निर्वाचित भएको छ भने उनका निकटतम प्रतिद्वन्दी अनेरा सोभियुको रञ्जीव कुमार शाहले 179 मत ल्याएर पराजित भएको हो। यसैगरी सचिव र कोषाध्यक्षमा समाजवादी विद्यार्थी युनियनका सुनिल कुमार मण्डलले 411 र मेनुका शाहले 319 मत ल्याएर निर्वाचित भएका छन्। सदस्यहरूमा समाजवादी विद्यार्थी युनियनकै विनय यादव 390, मोजाकुल्लाह 370, रामानन्द राम 376, प्रकाश यादव 383, कञ्चन ठाकुर 401, नन्दन मण्डल 392 र राकेश यादव 376 मत ल्याएर निर्वाचित भएका निर्वाचन अधिकृत राम आशिष यादवले बताए। त्रियुगा नगरपालिका वडा नम्बर 14 साउनेका स्वास्थ्य प्रमुख चिनबहादुर राईको भव्य रूपमा विदाई भएको छ। करिब 32 वर्ष स्वास्थ्य क्षेत्रमा अधिकृतको रूपमा सेवा गरेका राईको स्वास्थ्य चौकी साउनेले विदाई गरेको हो। राईलाई वडा कार्यालयले समेत मायाको चिनो प्रदान गर्दै विदाई गरेको छ। करिब 2.5 वर्षदेखि साउनेमा कार्यरत राईले आफ्नो कार्यकालमा स्वास्थ्य चौकीको सुधार समेत गरेका थिए। राईले स्वास्थ्य क्षेत्रमा करिब 32 वर्ष नागरिकहरूको सेवा गरेको जनाए। उनले नेपालको विभिन्न भूभागहरूको नागरिकहरूलाई उपचार गर्ने स्वर्ण अवसरका तीता मिठा कुराहरू विदाईको बेलामा व्यक्त गरे। उनले कुनै पनि कर्मचारीहरू सेवामा लाग्नुलाई नागरिकहरूप्रति उत्तरदायी हुनु रहेको जनाए। आफूले नागरिकहरूको सेवाका लागि सक्दो राम्रो गर्ने प्रयास गरेको बताए। एउटा कोठामा सीमित रहेको स्वास्थ्य चौकीलाई राईको कार्यकालमा कार्यालय प्रमुख कक्ष, प्रस्तुति गृह, औषधि कक्ष, इमर्जेन्सी र बिरामी जाँच कक्ष लगायतका कोठाहरू उपलब्ध गराउन सफल भएका थिए। पाँचथरको फाल्गुनन्द गाउँपालिका 6 नम्बर वडा कार्यालय आङसाराङले दलित समुदायका नागरिकलाई फिल्टर वितरण गरेको छ। वडा कार्यालयमा आयोजित एक कार्यक्रमका बीच 49 घरधुरीलाई पानी शुद्धिकरण गर्ने फिल्टर वितरण गरिएको वडा सचिव जय बहादुर तामाङले बताए। वडाले गत आर्थिक वर्षको 50,000 र चालु आर्थिक वर्षको 50,000 गरी 1 लाख रुपैयाँमा 49 वटा फिल्टर खरिद गरेको थियो। लक्षित वर्गको रकमबाट वडाका दलित समुदायका नागरिकलाई फिल्टर वितरण गरिएको वडाध्यक्ष नारायण प्रसाद आङदेवेले बताए। गत आर्थिक वर्षमा पनि
दलित समुदायका नागरिकलाई 500 लिटरको ड्रम वितरण गरेको थियो। त्यस्तै यो पटक पनि पानी शुद्धिकरण गर्न प्रयोग गरिने फिल्टर वितरण गरेको जनाइएको छ। ओडाले वर्षेनी निशुल्क ड्रम, फिल्टर र बाल्टी जस्ता अत्यावश्यक सामग्री सहयोग गरेको भन्दै दलित समुदायका नागरिक उत्साहित भएका छन्। झापाको धुलाबारी खानेपानी उपभोक्ता समितिको चैत 18 गते हुने गइरहेको निर्वाचनका लागि मनोनयन दर्ता गरिएको छ। समाचार तयार पार्दासम्म 11 पदका लागि 33 जनाले उम्मेदवारी दर्ता गराएका छन्। धुलाबारी खानेपानी समितिको नयाँ नेतृत्वका लागि सक्रिय राजनीतिक दलहरूले दलबलसहित एकल तथा गठबन्धन बनाएर उम्मेदवारी दर्ता गराएका हुन्। खानेपानीमा नेपाली कङ्ग्रेस र राप्रपा बीच गठबन्धन भएको छ भने एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच समीकरण बनेको छ। काङ्ग्रेस सहितको गठबन्धनबाट अध्यक्ष पदमा धनकाजी खत्री दाहालले उम्मेदवारी दर्ता गराएका छन्। एमालेको समीकरणबाट अध्यक्ष पदमा रचिन्द्र श्रेष्ठको उम्मेदवारी रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एकल उम्मेदवारी दर्ता गराएको छ। स्वतन्त्र पार्टीबाट अध्यक्ष पदमा सन्तोष राजवंशीले उम्मेदवारी दर्ता गराएका छन्। काङ्ग्रेस गठबन्धनबाट उपाध्यक्ष पदमा हिमालयन आगदम्बे, सचिव पदमा उमेश सुवेदी, सदस्यहरूमा सरोज खड्का, कविन्द्र श्रेष्ठ, लीलादेवी गौतम, धनमाया गौतम पोखरेल, भूमि कलरिया, नारायण भट्टराई, केदार खत्री र रित खड्काले उम्मेदवारी दर्ता गराएका छन्। धुलाबारी खानेपानीमा 5700 उपभोक्ता छन्। तीमध्ये 4917 जनाले मतदान गर्न पाउनेछन्। पुस मसान्तसम्मको महसुल बुझाएकाले मात्र मताधिकार प्राप्त गरेका छन्। धुलाबारी खानेपानी मेचीनगर 9, 10, 11, 14 र 15 वडामा विस्तार भएको छ। सबैभन्दा धेरै उपभोक्ता मेचीनगर 10 मा छन् भने थोरै मेचीनगर 14 मा रहेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।